नमस्ते सम्पूर्णमा। हामी अहिले रङ्गशाला निर्माण अभियानको यो विशेष गरी ड्रेनेजको काम गरिरहेका छौँ, मोटको काम हामी मोटको काम गरिरहेका छौँ। अहिले त्यो जमिनभन्दा चाहिँ कति फिट तल आएको छ, हामी जमिनभन्दा 10 फिट तल आएको छौँ। उहाँ चाहिँ सिभिल इन्जिनियर चाहिँ राजेश थापा मगर हुनुहुन्छ, जसले चाहिँ अहिले परियोजना हेरिरहनु भएको छ, यहाँले साइट हेरिरहनु भएको छ। र हामी निरन्तर चाहिँ जब डिपिआर तयार भइसकेपछिको अवस्थामा ड्रेनको चाहिँ यो ग्राउन्डको चाहिँ डिजाइन आइसकेपछि हामी चाहिँ त्यसकै ड्रइङ अनुसार चाहिँ सुरु चरणमा पहिलो चरणमा चाहिँ ग्राउन्ड तयार पार्ने गरी अगाडि बढेका छौँ। र विशेष गरी टेक्निकल विषय भएको कारणले म योभन्दा पनि धेरैभन्दा धेरै चाहिँ शुभचिन्तकज्यूहरूले धेरैभन्दा धेरै सहयोगी महानुभावहरूले चाहिँ हेरिरहनु भएको छ। अलिकति यो विषयमा अलिक प्रश्न पार्दिनँ, म लिने कारण अनुरोध गर्न चाहेँ। हजुरले देख्न सक्नु भएको छ, आज यो हाम्रो पिसिसीको काम स्पेसली मोडको डिजाइन आइसकेपछि हामीले के गरेका छौँ भने एकर्डिङ टु मोड डिजाइन, त्यो डिजाइन हेरिकन हामीले चाहिँ ग्राउन्ड लेभलबाट चाहिँ 10 फिट हामी तल आएको छौँ। त्यसपछिबाट 9 इन्चीको चाहिँ हामीले स्टोन सोलिङ गरेका छौँ र अहिले चाहिँ 4 इन्चीको चाहिँ पिसिसीको काम हामीले अहिले गर्दैछौँ। यो मोडको खाल्टो चाहिँ हजुरको चाहिँ क्रिकेट ग्राउन्ड वरिपरि पेरिफेरी एरियामा, जसको हजुरको लेन्थ चाहिँ 471 मिटर छ, त्यो 471 मिटरसम्म हामीले यो पिसिसीको काम चाहिँ हामीले गर्दै जाँदैछौँ। यो पिसिसीको काम सकिसकेपछि चाहिँ हामीले चाहिँ मोडको स्ट्रक्चरको काम चाहिँ यो कम्प्लिट भइसकेपछि हामीले गर्दैछौँ। यहाँहरूलाई जानकारी गराउँ, यो चाहिँ यहाँको स्वाद टेस्ट अनुसार आएको र यहाँको चाहिँ जुन वस्तु स्थिति छ त्यो अनुसारले चाहिँ उसको चाहिँ डिजाइन तयार पारिएको छ। अब यहाँ त हामी 10 फिट तल नपुग्दै पानी आएर यो पानी दिनभरि हटाएर अरू अरू ग्राउन्डको काम गरेर अहिले हामी राति गरिरहेका छौँ। र हाम्रो दैनिकी चाहिँ बिहान 6 बजीदेखि राति 10 बजीसम्म यसरी नै हामी काम गर्दै निर्धारित समयमा रङ्गशाला सम्पन्न गर्ने भन्ने अटुट र सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। अहिले लगभग 60-70 जना हामी यहाँ खटिएका छौँ, सबैजना एकदम एक्साइटेड हुनुहुन्छ। आजबाट चाहिँ हाम्रो पिसिसी ढलानको काम सुरु भएको छ र यो ढलान सकेपछि डन्डी बाँधेर चाहिँ अनि हामी आरसिसी भन्छ है, मोटको त्यो उठाउनेछौँ। र म यो खुसीको अवसरमा यहाँहरू समक्ष धेरै लामो समयको अन्तराल पछाडि जोडिएको छु र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी महानुभावहरू, शुभचिन्तकज्यूहरू, जसले हामीलाई निरन्तर सहयोग गरिरहनु भयो, आशीर्वाद दिइरहनु भयो, सद्भाव व्यक्त गरिरहनु भयो। यो बन्नुपर्छ, कुनै पनि हालतमा बन्नुपर्छ भन्ने हिसाबमा हामीलाई 8 हिम्मत दिइरहनु भयो। हामी जुनसुकै परिस्थितिमा पनि विचलित भएनौँ, किनभने हामीले एउटा सङ्कल्प गरेका थियौँ, हामीले योजना बनाएका थियौँ, हामीले एउटा सपना देखेका छौँ कि हामी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँछौँ भनेर हामीले त्यतिखेर बाचा गरेका थियौँ। त्यो बाचा अनुसार नथाकिकन हामी निरन्तर अगाडि बढेका छौँ। म त अब दैनिक यसरी खटेका छु, हाम्रो इन्जिनियर क्लाब लगायत उहाँको टिम चाहिँ टोटल खट्नु भएको छ। यो नितान्त तपाईँहरूको ऊर्जा हो, तपाईँहरूको माया हो, तपाईँहरूको सद्भाव हो। म सम्पूर्ण सहयोगी महानुभावहरू जो स्वदेशबाट विदेशबाट हामीलाई निरन्तर सहयोग गरिरहनु भयो, हामीलाई विश्वास गर्नुभयो, हामीमा इमान्दारिता छ, राष्ट्र बनाउन सकिन्छ, हाम्रै पालामा बनाउने हो र सबै एकजुट भएको खण्डमा विकास निर्माणको चिज असम्भव छैन भन्ने हाम्रो सोचाइ हो, समग्र नेपाली दाजुभाइ दिदीबहिनीको सोचाइ हो। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सिङ्गो देशको प्रतिष्ठाको हो। यहाँ म मेरो आफ्नो व्यक्तिगत सम्पत्ति बनाइरहेको छैन, सम्पत्ति जोडिरहेको छैन, एउटा राष्ट्रको सम्पत्ति बनाउनका लागि लागिपरेको छु। देखिहाल्नु भयो, राति हामी रातभरि यसरी काम गरिरहेका छौँ, सबैजना खुसी हुनुहुन्छ, कसैलाई दबाव छैन, कसैलाई प्रेसर छैन, सबैजना एकदम ऊर्जाशील भएर लगनशील भएर काम गरिरहनु भएको छ। र यो एउटा जानकारी यो खुसियाली बाँड्नका लागि म तपाईँहरू समक्ष जोडिएको छु। र विशेष धन्यवाद जुन जुन देशबाट अभियान चलाइदिनु भएको छ सम्पूर्ण सहयोगी महानुभावहरू, अभियन्ता साथीहरूलाई धन्यवाद। र जिल्ला स्तरीय सहयोग समिति हाम्रो त्यसको कार्यविधि नियमावली अन्तर्गत हरेक जिल्लामा हामी जिल्ला स्तरीय सहयोग समिति गठन गर्नेछौँ। र अहिले चाहिँ कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, दाङ, कपिल वस्तु र रूपन्देहीमा सहयोग समिति गठन भएको छ र यो प्रक्रिया अगाडि बढिरहेको छ। त्यसै पनि छुट्टा छुट्टै संयोजकहरू चाहिँ छनौट हुनुभएको छ, उहाँहरू एकसाथ चाहिँ यो अभियानलाई अगाडि बढाउनु हुनेछ, किनभने यो राष्ट्रिय एकताको परियोजना हो, यो सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्ने परियोजना हो। अहिले सीमाना मिचिरहेको अवस्था छ, आफ्नो देशको सीमा मिचिरहेको अवस्थामा हामी विशेष गरी चाहिँ हामी आफै आत्मनिर्भर हुन सकेको खण्डमा भोलि कसैले पनि
हेप्दैन कसैले पनि सीमा मिति मात्र नभएर हामी नेपालीलाई कसैले पनि नहेपौँ हामी सबल छौँ हामी स्वाभिमानी छौँ हामी अटल छौँ हामी इमान्दार छौँ भनेर विश्वमा चाहिँ हामीले छुट्टै प्रकारको चाहिँ अन्तर्राष्ट्रिय छवि बनाउन सकियोस् र हरेक नागरिक एकजुट भएको खण्डमा त्यसमा धेरै ठुला ठुला परिवर्तनहरू सम्भव भएका छन् र एउटा सामाजिक परिवर्तन हो एउटा सामाजिक आन्दोलन हो यो विकासको एउटा छुट्टै प्रकारको मोडल हो कि जनस्तरबाट निर्माण गर्ने यो अवधारणा हो सबै नेपालीलाई जोड्ने अवधारणा हो त्यही अन्तर्गत हामी कामलाई अगाडि बढाएका छौँ म देखाउन चाहन्छु यो मिक्सर मेसिन चलिरहेको छ अब यहाँ ढलाइको काम सुरु हुन्छ र यो यो चारैतिर राय सर यो कति एरियाको चाहिँ 471 मिटर चाहिँ यो हामीले पहिला पिसिसी ढलान गरेर जानुपर्ने हुन्छ र यो जमिनभन्दा 10 फिट तलसम्म हामी यहाँ पानी निस्केर दिनभरि पानी हामीले फालेर बल्ल यो काम स्टार्ट गरेका छौँ र म माथि ग्राउन्डतिर अलिअलि देखाउन चाहन्छु हुन त रातिभरि हामी सबै दृश्यहरू त देखाउनलाई सम्भव नहोला तथापि हामीले तपाईँहरूलाई दृश्य देखाउँदैछौँ म यहाँ आएको छु यहाँ तपाईँहरूले देखिरहनु भएको छ मेसिनहरू पनि अहिले चाहिँ अब मेसिनको काम राति भएकोले रोकेको छ तथापि अब यहाँ मिक्सरले त्यति भएको अवस्था छ सबैजना यो बालुवा यहाँ थुपारेको छ यहाँ अब राति भएर त सबैतिर लाइट त छ हामीले आज लाइटहरू फिट गरेको छौँ आज पहिलो दिन भएको यहाँहरू सबैलाई यहाँ भाग्य नेउपाने भाइ जो चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ सञ्चारकर्मी पनि हुनुहुन्छ समेत बस आज चितवन आउँदाखेरि उहाँले पनि यो दृश्य आफै हेरिरहनु भएको छ भाग्य नेउपाने अत्यन्त भाग्यमानी सबैलाई नमस्कार दाजुको यसको लागि मलाई यसको आज यो आएर भिडियो म पनि बनाउनु भएको क्या दादा त्यहाँ हुन्छ भन्दा चितवन मासु आज यसो यस्तो कारण भइरहेको थियो एकदमै खुसी लागेर भाग्यमानी नमस्कार गरेको छु र चितवनमा बन्दैछ रङ्गशाला सुरु भएको छ आजदेखि पिसिसीको काम है यो सम्पूर्णले सहयोग साथ सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु है अब हामीले आएर यहाँनिर श्रम गर्न सकिन्छ सकिँदैन दादा के छ यहाँनिर मजाले श्रम गर्न सकिन्छ अब हामीलाई नगद मात्र नभएर जिन्सी पनि सपोर्ट उत्तिकै चाहिएको छ भने श्रमदान पनि उत्तिकै महत्त्वपूर्ण छ अब घाटा सुन्दाखेरि 2 अर्ब 60 करोड बजेट सुन्दाखेरि एउटा नागरिकको तर्फबाट आँट गर्दाखेरि धेरै ठुलो लाग्छ तर बजेट घट्ने चाहिँ श्रमदान गरियो नगद साथसाथै जिन्सी सहायता कसैले 100 बोरा सिमेन्ट अब यहाँ हामी यत्रो मेन पावर यहाँ हामी बस्छौँ खान्छौँ कसैले चाहिँ अब हामीलाई चाहिँ 1 बोरै चामल दिए पनि धेरै ठुलो पुण्यको काम हुन्छ जस्तो लाग्छ त्यो पनि यही परियोजनाको कस्टमै जोडिने हो इक्विपमेन्ट सहयोग पनि गर्न सक्नुहुन्छ जस्तो अब यहाँ चाहिँ मेसिनहरू 4-5 वटा जेसिपी चलाएको छ स्काभेटर चलाएको छ रोलर चलेको छ ग्रेडर मेसिन चलेको छ ट्र्याक्टरहरू चलेका छन् कसै इच्छुक व्यक्तिहरूले चाहिँ हामीलाई यी इक्विपमेन्टहरू पनि सहयोग गर्नुभयो भने त्यो इक्विपमेन्टबाट पनि बजेट घट्ने हो देख्दाखेरि ठुलो लाग्छ त्यो इन्जिनियरिङ इस्टिमेट भएको कारणले गर्दाखेरि त्यति बजेट चाहिँ इस्टिमेटमा निक्लेको तथापि बजेट घट्ने धेरैवटा चिजहरू छन् जस्तो यहाँ कतिलाई म भोलिन्टियर हिसाबमा रिपोर्ट गरेको छु मेसिनहरू पनि हामी तेल हालिदिन्छौँ तपाईँहरूको 2-4 दिनलाई सहयोग गर्नुहोस् भन्दा खुलेर सहयोग गर्नुभएको छ त्यसैले जो जो जुन जुन ठाउँबाट सहयोग गर्न इच्छुक हुनुहुन्छ कृपया हामीलाई सम्पर्क गरिदिनुहोस् र खुसी लागेछ भनेदेखि अब यसरी अब विभिन्न अभियन्ताहरू काम पनि सुरु भयो अभियन्ताहरू पनि सबै एकै ठाउँमा जोडिने क्रम पनि जारी छ र सबै जो जो जुन जुन परियोजना अथवा जुन जुन अभियान सञ्चालन गरेर अगाडि बढेका हामी अभियन्ताहरू छौँ जसलाई चाहिँ हामीलाई यहाँहरूले धेरै विश्वास गर्नुभएको छ सम्पूर्ण अभियन्ताहरू एकै ठाउँमा रहेर एउटा यो ठुलो एउटा चाहिँ परियोजनालाई सफल बनाउनु भन्न चाहन्छु अब म मात्रै धेरै बोलेँ किनभने खुसियालीको कारणले हो अब म भाग्य भाइलाई जोड्न चाहन्छु सबै जो अभियन्ता हुनुहुन्छ सहयोगी हुनुहुन्छ सबै एकताले एउटा बन्छ एक्लै एक्लै त कहिले पनि भन्दैन त्यस कारणले यो कामलाई सबैले सपोर्ट गरिदिनु होला आर्थिक रूपमा हुन्छ सहयोगमा हुन्छ श्रमदान हुन्छ या त जिन्स सामान हुन्छ यहाँको क्षमताले जे जे भ्याउँछ त्यही त्यही सहयोग गरिदिनु होला हामीले क्रिकेट नखेले पनि हाम्रा छोराछोरीले भोलि यहाँ खेल्नेछन् हाम्रो देशका खेलाडीहरू अरू धेरै खेल्नुहुँदैछ त्यसको लागि यो हाम्रो राष्ट्रिय गौरवको विषय छ यसमा सबैको सपोर्ट होस् सबैको माया होस् त्यही भन्न चाहन्छु र मलाई
जो तपाई एउटा राष्ट्र निर्माणको अभियानमा हुनुहुन्छ भएको छ तपाईलाई मेरो तर्फबाट भाग्यजीको तर्फबाट सबैको तर्फबाट सलाम छ सम्मान छ तपाई विदेशले खोजेको एउटा हीरा हो त्यो हीराले आज राष्ट्र निर्माण गर्नु भएको छ तपाई सफल हुनुहुनेछ त्यसलाई पनि शुभकामना छ र आज हामी भाग्यमानी छौँ यता भाग्यजी त्यही माथि भाग्यमानी म त नाम मात्रै फरक भए पनि हजुर जे होस् आज यो सुरुवात भएको छ बिहान छ बजेदेखि बेलुका 10 बजीसम्म निरन्तर रूपमा एउटा सफल कलाकार आज देश बनाउन भन्नु भएको छ र यो अभियानमा हामी सबैको साथ रहन्छ र देश विदेशबाट जसले हामीलाई अहिले हेर्दै हुनुहुन्छ भाग्यजी हुनुहुन्छ एउटा सामाजिक अभियानमा हरेक दिन दुखीका लागि एउटा भगवानी भनेर आज उठाउनु भएको छ उहाँ हुनुहुन्छ विभिन्न अरू सामाजिक अभियन्ताहरू हुन्छ सबै अब एक ठाउँ गर्नुहुन्छ जसले आज भाग्यजीको उपस्थिति भाइको उपस्थिति म पनि यहाँ जोडिन पाउँदा अरू पनि जोडिन पाउँदा साक्षिक एउटा नयाँ अब समाजमा जाँदैछ त्यसैले सबै देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो देशलाई माया गर्नुहुन्छ जो देशलाई विकासको यात्रामा डोराउन चाहनुहुन्छ सबै जोडिनुहोस् कतिले पैसा मात्रै दिएर जोडिने हो पैसा होइन मन जोड्नु भावना जोडिदिनुहोस् सकारात्मक म्यासेज तपाईँहरूले सामाजिक सञ्जाल फेसबुकमा युट्युबमा सेयर गर्न सक्नुहुनेछ त्यसरी सेयर गर्नुहोस् यो अभियान सम्बन्ध आशा छ भनेको समयमै चाहेको समयमै यो रङ्गशाला बन्नेछ र नेपालको सिंह धेरै धेरै धन्यवाद भाइहरूकै यस्तै साथको कारणले नै यो परियोजना चाहिँ सफल हुनेछ भन्ने कुरामा म विश्वस्त छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी नेपाली भाषी जसले हामीलाई निरन्तर हरेक परियोजनामा साथ र सहयोग गर्नुभयो निरन्तर यहाँहरूको साथ र सहयोगकै कारणले ठुला ठुला परियोजना हामी आँटेर अगाडि बढेका छौँ लाग्छ यो सरकारले गर्ने काम हो हामी पनि भन्छौँ सरकारले गर्ने काम हो तर सरकारको मात्रै कति समय मुख ताकेर बस्ने अब त बेला आएन र अब त आफै गर्ने बेला आएन र अब जनता झुरमुराउने बेला आएन र हामीले खोजेको विकास होइन र एउटा अनुभवका आधारमा हुन त बस्ती बनाएको अनुभव मात्रै काफी नहोला यत्रो ठुलो स्ट्रक्चर खडा गर्नका लागि तर विज्ञहरू जोडिनु भएको छ यो सम्बन्धी चाहिँ ज्ञान भएको दक्ष जनशक्ति यसमा जोडिनु भएको छ सबैको राय सुझाव सल्लाह अनुसार अझै पनि म अपिल गर्न चाहन्छु यो सम्बन्धी विज्ञ हुनुहुन्छ कन्स्ट्रक्सनमा काम गरेको हुनुहुन्छ अथवा कुनै कम्पनी हुनुहुन्छ केही न केही सहयोग गर्छु म पनि जोडिन्छु भनेर चाहिँ इच्छा गर्नुभएका सम्पूर्ण सङ्घ संस्थाहरू कन्सल्टेन्सी कन्सल्टेन्टहरू सबैलाई म अनुरोध गर्न चाहन्छु विदेशमा हुनुहुन्छ दक्ष हुनुहुन्छ हामीलाई स्किल मेन पावरको पनि खाँचो छ हामी नेपाली नै मेन पावर प्रयोग गरेर निर्माण गर्ने भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र त्यसरी नै हामीले नेपाली मेन पावर प्रयोग गरिरहेका छौँ अहिलेसम्म र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हाम्रो कुनै त्रुटि कमी कमजोरी छन् भने पनि क्षमा याचना छु म कुनै पनि स्वार्थ रात अरात्र खटिरहेको छु मेरो एउटै मात्र स्वार्थ हो देश आफै बनाउन सकिन्छ हामी मजबुत भएको खण्डमा कसैले हेप्न पनि सक्दैन त्यही हिसाबमा हामी अगाडि बढेका हौँ र कोही श्रमदान गर्न कृपया रामपुर भरतपुरको रामपुरमा चाहिँ यहाँहरू उपस्थित भइदिनलाई अनुरोध गर्छु र सहयोग गर्नुहुने महानुभावहरूका लागि इच्छुक व्यक्तिहरूका लागि धर्म सुन्तली फाउन्डेसन लेखेको फेसबुक पेजलाई लाइक गरिदिनु होला यहाँहरूले र फाउन्डेसनमा त्यहाँ लाइक गरेपछि सम्पूर्ण डिटेल हामीले त्यहीँ राखेका छौँ सहयोग गर्न चाहने जोडिन चाहने हुने महानुभावहरूका लागि म अहिले हजुरहरूलाई यति मात्र अपिल गर्न चाहन्छु अभियन्ता बनिदिनुहोस् र यसलाई सबैको दायित्व हो र भोलिका दिनमा यसले सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि दिनेछ यहाँहरूलाई आनन्दको अनुभूति दिलाउनेछ यति भन्दै हामी निरन्तर रङ्गशाला निर्माण अभियानमा छौँ र अब कन्स्ट्रक्सनकै काम सुरु भइसकेको छ अहिले यो ढलानको काम सुरु भइसकेको छ पहिलो चरणमा हामी ग्राउन्ड बनाउनेछौँ त्यो पछाडि विभिन्न ब्लक छ यसमा त्यो ब्लक अन्तर्गतको प्याराफिटहरू बनाउँदै हामी अगाडि बढ्नेछौँ आशीर्वाद दिनुहोस् सद्भाव दिनुहोस् माया गरिदिनुहोस् यो परियोजना सफल गराउनका लागि सबैजनाले हातेमालो गरिदिनुहोस् राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान धन्यवाद नमस्ते
यहाँहरु सबैलाई हार्दिक नमस्कार, सबैलाई गुड मर्निङ। र अब सधैँ चाहिँ हामी चाहिँ काममा स्टार्ट गर्ने क्रममा छौँ र यहाँहरूलाई हिजो काम गर्दाखेरिको अवस्थामा कस्तो अनुभव भयो, राति अबेरसम्म हामीले काम गरेका थियौँ, कोही घाइते कोही चोटपटक लागेको अवस्थामा त कोही पनि हुनुहुन्न नि, होइन? सबै ठिक छ, सबै हाँसी खुसी, सबैलाई गाह्रो अप्ठ्यारो केही त्यस्तो परिस्थिति भएको खण्डमा कृपया हामीलाई खबर गर्नुहुनेछ, हामी हाँसी खुसी काम गर्नेछौँ, रम्दै रमाउँदै काम गर्नेछौँ। र यो परियोजना अघि परियोजनाहरूको तुलनामा बिल्कुलै फरक परियोजना हो। हिजोका दिनमा हामी बस्ती निर्माण अभियानमा जुटेका थियौँ, तपाईँ हामी सबै एकै ठाउँमा बसेर चाहिँ काम गरेका थियौँ, होइन त तिल? अहिले चाहिँ हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ, राष्ट्र निर्माण गर्ने अभियानमा छौँ, समग्र विकास निर्माणको चिज यसरी गर्नुपर्छ भन्ने एउटा सन्देश बोकेको र देशका लागि केही अनि हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा। यो रङ्गशाला बनाउनका लागि तपाईँ हामी एक ढिक्का भएर बसेका छौँ। हामी कहाँ जन्म्यौँ, कहाँ हुर्क्यौँ, तर एकै साथ एकताको सूत्रमा बाँधिएर यत्रो ठुलो परियोजना हामी चाहिँ अब निर्माण गर्न गइरहेका छौँ र विगत 5-6 दिनदेखि हामी निरन्तर खटिरहेका छौँ। बल्ल अब चाहिँ ढलानको काम सुरु भएको छ, पिसिसी ढलानको काम। हिजोको दिनमा ग्राउन्ड सम्माउने, ढुङ्गा कलेक्सन गर्ने काम गऱ्यौँ भनेदेखि अब अलि सेन्सिटिभ तरिकाले मापदण्ड अन्तर्गत इन्जिनियर साहबहरूले भनेको र निर्देशन दिएको काम अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। सबैलाई कसैलाई पनि मन दुखाउने, चित्त दुखाउने, कोही प्रति चाहिँ प्रभाव राख्ने भावना हामीमा छैन, हामी एकदम मनकारी छौँ, पहिला पनि यहाँहरू सबैलाई थाहा भइसकेको विषय हो। त्यसैले काम गर्दाखेरि मनदेखि काम गर्ने, अनुशासित ढङ्गले काम गर्ने र जुन टाइम टेबल हामीले छुट्याएका छौँ त्यही टाइम टेबलभित्रमा चाहिँ हामीले भनेको सिस्टममा यहाँहरूले काम गर्नुपर्छ। कोही पनि मदिरा खाएर यो निर्माण स्थलभित्र छिर्न पाइँदैन, होइन? के पाइँदैन? मदिरा खाएर भित्र छिर्न पाइँदैन र टाइममा आउनु पर्यो। टाइमभन्दा 1 सेकेन्ड ढिलो भयो भने पनि भोलिका दिनमा जरिमाना लाग्न सक्छ। फेरि हामी यसको अर्थ चाहिँ कसैलाई दबाब दिएको छ हामीले आजसम्म? यो गर्नै पर्छ भनेर हामीले दबाब दिएको छैन नि, हामी हाँसी खुसी दुई पक्षकै सहमतिमा काम गरेका छौँ। यसको अर्थ तपाईँहरूसँगै म पनि काम गरेको छु, होइन? मैले भनेअनुसार तपाईँहरूले पनि काम गरिदिनु भएको छ। त्यसैले हामी कोही पनि पूर्वाग्रह भावना नराखिकन मनदेखि काम गरौँ। यो गौरवको परियोजना सबै नेपालीले आशीर्वाद दिनुभएको छ, स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई आशीर्वाद दिएको, तपाईँ हामी भेट भएको हुनु, भोलि तपाईँका घर परिवार छोडेर चाहिँ यहाँ आउनुभएको छ काम गर्नका लागि, भोलि अलिकति मन दुख्यो भने पनि नमिठो हुन्छ नि त, होइन? धेरै टाढा टाढाबाट आउनुभएको छ, बाँके बर्दियादेखि चाहिँ यसरी काम गर्नलाई भनेर आउनुभएको छ, भोलिका दिनमा देशका विभिन्न ठाउँबाट विभिन्न भूभागबाट चाहिँ तपाईँहरू जस्तै ग्रुपका ग्रुप चाहिँ यहाँ चाहिँ काम गर्ने व्यक्तिहरू महानुभावहरू आएर चाहिँ यो सम्पन्न गर्ने हो। त्यसैले तपाईँहरू स्किल मेन पावर हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, दक्ष हुनुहुन्छ, तपाईँहरूको दक्षताको कदर गर्दै सधैँ चाहिँ अब हामी राष्ट्रिय गानबाट चाहिँ यो सुरु गर्दैछौँ र सबैजना राष्ट्रिय गानका लागि अलि लाइनमा अलि सिधा उभिने, सबैजनाले छातीमा हात राख्ने र छातीमा हात राखेर सबैजनाले राष्ट्रिय गान ठिक छ सबैजनाले चाहिँ छातीमा हात राखौँ, हाम्रो साथीहरू पनि सबैले छातीमा हात राखौँ र राष्ट्रिय गान बजाइदिनका लागि चाहिँ म अनुरोध गर्छु। सार्वभौम भई फैलिएका मेची महाकाली।
बिहान बिहान राष्ट्रगान गाइसकेपछि आफ्नो देशलाई आफ्नो मातृभूमिलाई सम्झिसकेपछि काम गर्ने पनि छुट्टै ऊर्जा मिल्छ, आनन्द आउँछ दिनभरि। एकदमै म चाहिँ एउटा राष्ट्रभक्ति छोरोले यो काम गर्दैछु भन्ने हिसाबमा मनमा चाहिँ तपाईँहरू सबैलाई आनन्द हुन्छ। त्यसैले हामी जहिले सधैँ काम गर्दाखेरि के गर्छौँ, राष्ट्रगान गाएर कामलाई सुरु गर्छौँ। अब एकछिन केही समय जिउ तताउँ, जिउ तताइसकेपछि अनि सबैजना फिल्डमा खटिनका लागि सबै रेडी पोजिसनमा बसौँ। कसैको खुट्टा दुखेको, कसैको जिउ दुखेको, कसैको केही छ भने पनि मैले अघि पनि सोधिसकेको छ, कसैको जिउ दुखेको छ अलिक ठुलो स्वरले दिनु छ हो, अलिक तात्नु पऱ्यो नि त, अनि मैले चिसो भएको बेलामा अलिक तात्नु पऱ्यो नि त, सबै ठिक ल। अच्छा, कसैले के भन्यो तुरन्त हाम्रो यहाँ चाहिँ अफिसमा सम्पर्क गर्नु पऱ्यो, अफिसका साथीहरूलाई भन्नु पऱ्यो मलाई यस्तो छ टाउको दुखेको छ, म आज काम गरिदिनु हो भने हामी कहाँमा मेडिकलको पनि औषधिको पनि व्यवस्था छ। ल, पिटी परेडका लागि अनुरोध गर्छु। घोडाफट सतर्क, घोडाफट सतर्क, अलि मजाले हान केटा, घोडाफट सतर्क, बायाफट ल। अब आफ्नो काममा लाग्नु, यहाँ अगाडिबाट लाइनै जाने है, लाइनले रमेशसँग जाने। ल अब यहाँबाट जाऊ, उताबाट आऊ, लाइनबाट जाने, लाइन लाइन लाइन। जो जसले बिहान बिहान हाम्रो लाइभ हेर्दै हुनुहुन्छ सबैलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहेँ। विशेष गरी ध्रुव सुन्तली फाउन्डेसनको परि महान अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम कसरी सुरुवात हुन्छ बिहानी अपडेट हामीले दिइराखेका छौँ। यो म्यासेज तपाईँहरूलाई बारम्बार देखाइराखेका छौँ विभिन्न कोणबाट, र यसरी एउटा राष्ट्रिय गान गाएर एउटा नयाँ राष्ट्रभक्ति जगाउने एउटा भाव जगाउने तरिकाले यहाँ काम सुरुवात हुन्छ। र आजको काम पनि 7 बजेबाट अब मात्र 5 मिनट बाँकी छ, 5 मिनट उहाँहरू भित्र मेन ठाउँमा पुगिसकेपछि काम सुरुवात हुन्छ। र यसरी नै यो अभियान सम्पन्न हुँदैछ। यस अभियानमा सबै आफ्नो क्षेत्रबाट जोडिनुहोस् भन्दै तपाईँहरूसँग यसरी नै विभिन्न कोणबाट यी सबै अपडेट दिनेछु। त्यसको लागि तपाईँहरू सबै सामाजिक सञ्जालमा जोडिँदै गर्नुहोला भन्दै यो मासलाई लाखौँ नेपाली मनमा पुर्याउन अनुरोध गर्दै म चाहिँ बिदा हुन्छु। तपाईँहरूको दिन शुभ बितोस्, शुभ रहोस्, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, मनमा देशलाई सम्झिनुहोस्, अनि त्यही मनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राखिदिनुहोस्। नमस्ते।